एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। हस्तकला महासंघको आयोजनामा हस्तकला समृद्धिका सम्भावनाहरू फन्यानालका साथ काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको मेलाको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरे। मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले आर्थिक समृद्धिका लागि हस्तकला निर्यात तथा उत्पादनमा जोड दिनु आवश्यक रहेको बताए। साथै उनले हस्तकलाको उत्पादनलाई गुणस्तरीय र विश्वसनीय बनाउन पनि आग्रह गरे। यस किसिमको प्रदर्शनी तथा कार्यक्रमले हस्तकला वस्तुहरूको बजार प्रवर्धन र विदेश निर्यातमा सहजता ल्याउनुको साथै हस्तकला क्षेत्रमा संलग्न उद्यमी व्यवसायी कलाकार तथा विभिन्न विधाका स्रष्टाहरूलाई प्रोत्साहित गर्नेछ नै। हस्तकला महासङ्घका अध्यक्ष धर्मराज साक्यले गत आर्थिक वर्षमा नेपालबाट 5 अर्बको हस्तकला सामग्री निर्यात भएको तथ्याङ्क प्रस्तुत गर्दै सरकारले निर्यातको नीतिलाई उपयुक्त बनाउन सके निर्यातलाई 10 अर्ब पुर्याउन सकिने बताए। हस्तकलाको नेपालमा वार्षिक 12-13 अर्बको कारोबार हुने गरेको भन्दै साक्यले रोजगारीको क्षेत्रमा पनि उल्लेख्य योगदान दिएको बताए। उद्योग मन्त्रालयका सचिव शङ्कर कोइरालाले भने हस्तकलाको विकास र प्रवर्धनमा सरकारले सक्दो सहयोग गरेको दावी गरे। हस्तकलामा लगानी गर्ने वातावरण सिर्जना भएको र हस्तकलाको प्रवर्धनमा उद्योग मन्त्रालय प्रतिबद्ध रहेको उनको भनाइ छ। औद्योगिक व्यवसाय ऐन पास भएको छ, ऐन आएको छ, त्यो नयाँ ऐनले समेत यस्ता साना घरेलु उद्योगहरू लगायत सम्पूर्ण उद्योगहरूलाई एउटा नेपालभित्र स्वदेशभित्र लगानी गर्ने एउटा मैत्रीपूर्ण वातावरण सिर्जना गर्नको लागि थप व्यवस्था गरेको छ भने विशेष गरेर साना उद्योगहरूको संरक्षणमा समेत ऐनले विशेष व्यवस्था समेत गरेको कुरा म निवेदन गर्न चाहन्छु। हस्तकला क्षेत्रका सामानहरूको अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्ने उद्देश्यका साथ आयोजना गरिएको मेलामा हस्तकलासँग सम्बन्धित विभिन्न 176 स्टल रहेका छन्। 14 गतेसम्म चल्ने मेलामा आधुनिक विधातर्फ बुनाई र परम्परागत विधामा धातुकलामा संलग्न 3 जना कलाकारलाई नगद पुरस्कार तथा प्रमाणपत्र दिने बताइएको छ। जसमध्ये प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000 र तृतीय हुनेलाई 20,000 नगद पुरस्कार दिइनेछ। मेलामा चीन, इरान, युएई, भुटान, श्रीलङ्का लगायत देशबाट 20 जनाभन्दा बढी आयातकर्ताले पनि भाग लिएका छन्। मेला 2 लाखले अवलोकन गर्ने र 10 करोड बढीको व्यापार हुने आयोजकको अनुमान छ। मेलामा अवलोकनका लागि सर्वसाधारणलाई 50 रुपियाँ प्रवेश शुल्क तोकिएको छ भने विद्यार्थीलाई 50% छुट र अपाङ्गहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजकले जनाएको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल, काठमाडौँ। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन।